तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको यो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को यो अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेका थियौं र यसमा हामीले यो ट्रिग्नोमेट्री भन्ने टपिकको क्वेशनहरु प्रब्लमहरु सल्भ गर्दै थियौं। र यो क्रममा हामी एक्सरसाइज 4A देखि 4D सम्म आइसकेका छौं। हामीले यो भन्दा अगाडि 9 वटा भिडियो बनाइसकेका छौं जसमा एक्सरसाइज 4A देखि 4D को 5 नम्बर सम्मको प्रब्लमहरु 6 को A नम्बर सम्मको प्रब्लमहरु सल्भ गरेर त्यहाँ हामीले भिडियो बनाइसकेका छौं। तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुनेछ र आज चाहिँ हामी यो एक्सरसाइज 4D को 6 नम्बरको क्वेशनबाट सुरु गर्दै छौं। 6 को A नम्बरको क्वेशन मैले यो भन्दा अगाडिको भिडियोमा बनाएर हालिसकेको छु भने 6 को B देखि आज हामी सुरु गर्छौं र आज हामी यो 6 नम्बरको प्रब्लमहरुलाई मात्रै हेर्छौं। यसको अब 5 वटा जम्माजम्मी 6 नम्बरमा 6 वटा प्रब्लम छ। अनि अब हामीले हेर्नुपर्ने क्वेशन 5 वटा छ। यो 5 वटा क्वेशन हामी हेर्छौं है त। ल त्यसो भए अब यहाँ हेरौं। यसको B नम्बरमा छ यहाँ प्रब्लम cos 20 डिग्री into cos 40 डिग्री into cos 80 डिग्री भनेको 1/8 यो प्रुफ गर्नुपर्ने छ। ल अब हामी यो प्रुफ गर्नतर्फ लागौं है त। अब यो प्रुफ गर्ने बेलामा हेर्नुस् है, म पहिला एलएचएस लेख्छु अनि तपाईलाई एउटा कुरा भन्छु। cos 20 डिग्री into cos 40 डिग्री into cos 80 डिग्री। अब यो हामीलाई हेर्नुस्, यहाँ हामीले यसलाई हेर्ने बित्तिकै cos A cos B को फर्मुला लाउनु पर्छ भन्ने कुरा हामीलाई थाहा छ, किनकि हामीसँग फर्मुला छ। हेर्नुस् 2 sin A sin B 2 cos A cos B 2 sin A cos B 2 cos A sin B यो प्रोडक्टको फर्मुलाहरु छ। यो चारवटा फर्मुला है। त्यस्तै एडिसनको पनि चारवटा छ, sin C plus sin D sin C minus sin D cos C plus cos D cos C minus cos D। अब यो प्रोडक्टको फर्मुलामा हेर्ने हो भने हेर्नुस् यहाँ तीनटै cos छ भनेपछि हामीले cos A र cos B को फर्मुला लाउनु पर्ने हुन्छ। तर कसरी थाहा पाउने कि हामीले कुन दुईटा, यो दुईटामा cos को फर्मुला लाउने हो कि अथवा यो दुईटा cos 40 र cos 80 मा बोलाउने हो कि अथवा cos 20 डिग्री र cos 80 डिग्री यो दुईटामा बोलाउने हो कि कुन दुईटामा चाहिँ हामीले फर्मुला लाउने हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। सो जेनरली 95% केसमा हामीले जहिले पनि दुईटा ठुलो एंगल बीचमा फर्मुला लाउँछौं है। याद राख्नुस् यो ट्रिक हो। दुईटा ठुलो, यो cos 40 र cos 80 यो दुईटा ठुलो ठुलो एंगल छन्। cos 20 भनेको त सानो एंगल भयो भनेपछि दुईटा ठुलो ठुलो एंगलको बीचमा हामीले के लाउँछौं, फर्मुलाहरु लाउँछौं। सो अब हामीले cos A cos B को फर्मुला लेख्नु पर्यो है त। यो फर्मुला त हामीलाई आउनु पर्यो। सो व्हाट इज द फर्मुला अफ 2 cos A cos B भन्दा यसको cos A cos B को फर्मुला के हो, cos A plus B plus cos A minus B। ल यो फर्मुला हो। त्यसो भए अब मैले अलिकति अरेन्ज गर्छु है त। cos 20 डिग्री जस्ताको जस्तै राखे इन्टु अब cos 80 लाई चाहिँ मैले अगाडि लेखे अनि cos 40 डिग्रीलाई चाहिँ मैले पछाडी लेखे है, किनकि पछि A minus B गर्दाखेरि नेगेटिभमा नआओस्। नेगेटिभमा आयो भने अलिकति हामीलाई गाह्रो हुन्छ, कास्ट टुल लाउनु पर्ने हुन्छ। किन त्यो अब कास्ट टुल लाइराख्ने भन्ने कुरा हो, त्यही भएर। नत्र यो अगाडि पछाडी नगर्दा पनि फरक चाहिँ पर्दैन है। ल अब cos 20 डिग्री को cos 20 डिग्री। अब फर्मुला लगाम। यहाँ cos A भनेको cos 80 हो, cos B भनेको cos 40 डिग्री हो है। 80 डिग्रीलाई A माने 40 डिग्रीलाई मैले B माने भने अब हाम्रो फर्मुला के हुन्छ हेर्नुस् त। यहाँ त 2 cos A cos B को फर्मुला हो यो भनेपछि 2 उता गएर डिभाइड हुन्छ। सो यहाँ 1/2 हुने भयो। अब बल्ल फर्मुला cos A plus B plus cos A minus B है। cos A plus B भनेको 80 डिग्री plus 40 डिग्री plus cos A minus B भनेको 80 डिग्री minus 40 डिग्री। ल भनेपछि यहाँ 1/2 cos 20 डिग्री त हुने नै भयो। मैले 1/2 लाई अगाडि लेखे। यहाँ cos 80 डिग्री plus 40 डिग्री भनेको कति हो, 120 डिग्री हो प्लस cos 80 डिग्री र 40 डिग्री भनेको कति हो, 40 डिग्री हो। त्यसो भए 1/2 cos 20 डिग्री। अब cos 120 डिग्री को भ्यालु हामीलाई थाहा हुनु पर्छ है। cos 120 डिग्री को भ्यालु कति हो, -1/2 हो। तपाईले क्याल्कुलेटरमा थिचेर पनि हेर्न सक्नुहुन्छ। अब यसको भ्यालु तपाईलाई निकाल्न आएन भने मैले यो अगाडिको भिडियोमा पनि भनेको छु, यहाँ पनि एकचोटी हेर्नु।
cos 2 लाएर हामी cos 120 डिग्रीको भ्यालु निकाल्न सक्छौं है। cos 120 डिग्री भनेको cos 90 डिग्री प्लस कति डिग्री हो 30 डिग्री हो। 90 डिग्रीमा 30 डिग्री जोड्दाखेरि 120 डिग्री हुन्छ। यो क्लियर भयो। अब हामीले cos 2 लगाम। अब यहाँ यो 90 डिग्री प्लस 30 डिग्री भनेको 90 डिग्री प्लस थीटा छ। 90 डिग्री प्लस थीटा भनेको कुन क्वाड्रेन्ट हो? सेकेन्ड क्वाड्रेन्ट हो। यो 90 डिग्री प्लस थीटा है। अनि cos 2 अनुसार सेकेन्ड क्वाड्रेन्टमा के छ? यस छ। यहाँ यो यस छ। यस भनेको साइन र कोसेक। साइन र कोसेक मात्रै पोजिटिभ हुन्छ, अरु बाँकी सबै नेगेटिभ हुन्छ। सो हाम्रो त यहाँ cos छ, त्यही भएर यो नेगेटिभ भयो। अनि यहाँ 90 डिग्री छ। 90 डिग्री भएको कारणले ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ। सो यो cos भन्ने ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ केमा? साइनमा। अनि 30 डिग्री भयो भनेपछि माइनसको माइनस साइन 30 डिग्रीको भ्यालु कति हो? 1/2 हो। यसरी चाहिँ cos 120 डिग्रीको भ्यालु चाहिँ -1/2 आउँछ है। मैले त्यही भएर डाइरेक्टली यहाँ -1/2 लेखे प्लस cos 40 डिग्री। ठीक छ? ल अब हेरौँ है त। अब हामी मल्टिप्लाई गरौँ, ब्र्याकेट खोलौँ। 1/2 cos 20 इन्टु -1/2। यसले यसलाई मल्टिप्लाई गर्ने भने कति हुन्छ? -1/4 cos 20 डिग्री हुन्छ। त्यस्तै गरिकन प्लस अब यसलाई मल्टिप्लाई गर्ने हो भने 1/2 cos 40 डिग्री इन्टु cos 20 डिग्री भयो है। मैले सुरुमा cos 40 डिग्री लेखेँ, त्यसपछि cos 20 डिग्री लेखेँ। ल अब फेरि हेरौँ। यसलाई जस्ताको तस्तै राख्ने cos 20 डिग्री प्लस 1/2 छँदैछ। अब यो जुन फर्मुला छ cos a इन्टु cos b, यो पनि cos a इन्टु cos b को फर्मुला मिलिरहेको छ। सो हामी अघिकै फर्मुला युज गर्न सक्छौं है। के हो cos a cos b को फर्मुला? यो 2 त यताबाट डिभाइड हुन्छ, यहाँ डिभाइड हुन्छ। सो 1/2 cos a प्लस b प्लस cos a माइनस b हुन्छ है। ल सो मैले यहाँ लेखेँ, यसको फर्मुला के रहेछ त? 1/2 cos a प्लस b। a प्लस b भनेको 40 डिग्री प्लस 20 डिग्री अनि प्लस cos a माइनस b cos 40 डिग्री माइनस 20 डिग्री। यति भयो। सो -1/4 cos 20 डिग्री प्लस 1/4 cos 40 डिग्री प्लस 20 डिग्री भनेको 60 डिग्री प्लस cos 20 डिग्री भयो। -1/4 cos 20 डिग्री प्लस अब ब्र्याकेट खोलौँ। 1/4 इन्टु cos 60 भनेको 1/4 cos 60 डिग्री भइहाल्यो प्लस 1/4 इन्टु cos 20 भनेको 1/4 cos 20 डिग्री भइहाल्यो। सो यहाँ यो -1/4 cos 20 र प्लस 1/4 cos 20 डिग्री क्यान्सल भयो है। एउटाको साइन प्लस छ, अर्कोको साइन माइनस छ, त्यही भएर यो क्यान्सल भयो। सो 1/4 इन्टु cos 60 को भ्यालु कति हो? cos 60 भनेको त 1/2 हो भनेपछि 1/8 आयो कि आएन? हेर त, हामीलाई प्रुफ गर्नुपर्ने कति हो? 1/8 हामीले प्रुफ गर्नुपर्ने छ आरएचएस मा। हामीले प्रुफ गरिसक्यौं है त। 1/8 इज इक्वल्स टु आरएचएस प्रुफ्ड। यो प्रुफ भयो है त। ल मनिष राज, केही छ यहाँ कन्फ्युजन यो प्रब्लममा? नो सर। ल ठीक छ त्यसो भए। ल यो प्रब्लम हाम्रो भइहाल्यो त्यसो भए है त। अब हामी अर्को प्रब्लममा जाउँ। प्रब्लम नम्बर 6 को सी मा जाउँ। cos 20 डिग्री इन्टु cos 30 डिग्री इन्टु cos 40 डिग्री इन्टु cos 80 डिग्री भनेको √3/16 हुन्छ। यो हामीले प्रुफ गर्नुपर्ने छ। ल 20, 30, 40 र 80 दिएको छ। सो पहिला एलएचएस लेखौँ। लेफ्ट ह्यान्ड साइड के दिएको छ? cos 20 डिग्री इन्टु cos 30 डिग्री इन्टु cos 40 डिग्री इन्टु cos 80 डिग्री। ल अब यहाँ यो cos 30 को भ्यालु त हामीलाई थाहा छँदैछ, त्यही भएर यसको भ्यालु हालौँ पहिला है त। cos 30 को भ्यालु कति हुन्छ? √3/2 हुन्छ है। √3/2 भइहाल्यो इन्टु अब यसलाई मैले cos 40 cos 80 लेखेँ जस्ताको जस्तै। भनेपछि √3/2 लाई मैले अगाडि लेखेँ। √3/2 cos 20 डिग्री इन्टु
अब यसलाई पनि हेर, यो cos 40 र cos 80 लाई मैले के लेखेँ, एउटा अगाडि cos 80 डिग्री लेखेँ अनि पछाडि cos 40 डिग्री लेखेँ, यो फर्मुला हाल्नको लागि पछि सजिलो हुन्छ भनेर। ल अब हामीले के भनेको थियौँ, दुईटा ठुलो ठुलो एंगलको बीचमा फर्मुला लाउने, त्यही भएर यहाँ 80 र 40 को बीचमा हामीले फर्मुला लाउन गइरहेको छौँ है त। cos 20 लाई मैले यतिकै छोडिदिएँ, cos 80 र cos 40 को बीचमा हामीले फर्मुला लाउँदैछौँ। सो यहाँ √3/2 cos 20 डिग्री जस्ताको तस्तै इन्टु, अब cos A इन्टु cos B को फर्मुला के हुन्छ त, cos A इन्टु cos B को फर्मुला 1/2 cos A प्लस B भनेको 80 डिग्री प्लस 40 डिग्री प्लस cos A माइनस B, यो मैले फर्मुला अघि भर्खर माथि लेखेको। सो 80 डिग्री माइनस 40 डिग्री भयो। अब हेरौँ, √3/2 cos 20 डिग्री जस्ताको तस्तै इन्टु, ल यो 1/2 ले पनि यहाँ मल्टिप्लाई गरिदिउँ न त, ल डाइरेक्टली है। यो √3 र यो 1 मल्टिप्लाई गर्दा √3 नै भयो, √3 नै भयो, बाई यो 2 र यो 2 मल्टिप्लाई गर्दा 2 2 जा कति हुन्छ, 4 हुन्छ, त्यही भएर 4 भयो। √3/4 cos 20 डिग्री भयो। अनि ब्राकेट भित्र अरु त छदैछ, cos 80 प्लस 40 भनेको cos 120 डिग्री प्लस cos 80 माइनस 40 भनेको 40 डिग्री। ल त्यसो भए √3/4 cos 20 डिग्री इन्टु cos 120 को भ्यालु कति हो, -1/2 भयो, अघि भर्खर मैले भने, प्लस cos 40 जस्ताको तस्तै। ल अब ब्राकेट भनौँ है त, √3/4 cos 20 ले यो -1/2 लाई मल्टिप्लाई गर्दा कति हुन्छ, -√3/8 cos 20 डिग्री, त्यस्तै प्लस, अब यसलाई cos 40 लाई मल्टिप्लाई गर्नु पर्यो, √3/4 cos 40 डिग्री इन्टु cos 20 डिग्री हुन्छ है। मैले 40 डिग्रीलाई अगाडि लेखेको, 20 डिग्रीलाई पछाडि लेखेको है, त्यो ठ्याक्कै मिलाउनको लागि। अब फेरि पनि यहाँ फर्मुला मिलिरहेछ है, cos A cos B को फर्मुला मिलिरहेछ, त्यहाँ फर्मुला हाल्न सक्छौँ हामी। अब अगाडिकोलाई नचलाउने, जस्ताको तस्तै cos 20 डिग्री भयो प्लस √3/4, अब cos A cos B को फर्मुला हालौँ है त। यसको फर्मुला हुन्छ 1/2 cos A प्लस B भनेको cos 40 डिग्री प्लस 20 डिग्री प्लस cos A माइनस B cos 40 डिग्री माइनस 20 डिग्री। ल फर्मुला हालेँ। अब हेरौँ, -3/8 cos 20 डिग्री cos 20 डिग्री प्लस √3/4 2 कति भयो, 8 cos 40 प्लस 20 भनेको 60 डिग्री प्लस cos 20 डिग्री भयो, माइनस √3/8 cos 20 डिग्री। ल ब्राकेट खोलौँ है त, अब ब्राकेट खोलौँ, √3/8 cos 60 डिग्री प्लस √3/8 cos 20 डिग्री भनेपछि यो -√3/8 cos 20 र प्लस √3/8 cos 20 क्यान्सल भयो। सो √3/8 इन्टु, अब cos 60 को भ्यालु कति हो त, 1/2 भनेपछि कति आयो, √3/16 आयो। हामीलाई प्रुभ गर्नुपर्ने कति थियो, √3/16 नै थियो, यहाँ हेर आरएचएसमा √3/16 हामीले यहाँ प्रुभ गर्नुपर्ने थियो। सो हाम्रो प्रुभ भइसकेको छ, इज इक्वल्स टु आरएचएस प्रुभड। ल यो प्रुभ भयो है त। ल तिम्रो केही समस्या छ, केही काहीँ कन्फ्युजन छ यहाँ, यो प्रब्लम? ल यो बुझ्यो भने अब अर्को नेक्स्ट क्वेसनमा जाउँ। अब यो डी नम्बरको क्वेसन ठ्याक्कै यस्तै छ है। अब यही क्वेसनमा यहाँ हामीलाई यो क्वेसनमा हेरौँ, यहाँ cos 20 cos 30 cos 40 cos 80 भनेको √3/16 प्रुभ गर्नुपर्ने छ। तर अब यो डी नम्बरको क्वेसनमा चाहिँ sin 20 sin 30 sin 40 र sin 80 भनेको √3/16 प्रुभ गर्नुपर्ने छ। यो पनि ठ्याक्कै सेम प्रोसेस, अहिले मैले जुन प्रोसेसले गरेँ सेम प्रोसेसले sin A sin B sin A sin B को फर्मुला हाल्दै जाऊ, ठ्याक्कै प्रुभ हुन्छ। तर जहिले पनि फर्मुला हाल्दाखेरि दुईटा ठुलो एंगल बीचमा फर्मुला हालौ है। ल त्यही भएर यो डी नम्बर मैले
तिमीहरूको लागि नै छोडिदिए। अब ओके सर नम्बर र एफ नम्बर बाँकी छ। ल प्रब्लमहरु सबै यस्तै हुन् यसमा। अब ई नम्बर पनि हेर्नु यस्तै छ लगभग सर एउटा कुरा सर साइन। हजुर हजुर सर म जुन अहिले बुक पढ्दैछु पहिला मेरो मामाले बुक दिनुभएको छ सर। यो थर्ड एडिसन सर 2075 सालको हो बोर्डिङ स्कुलको। सर यसबाट पढ्दा सर कुनै मिस्टेक गरिरहेको छैन नि सर? छैन छैन, तिमीले जुन बुकबाट पनि पढ्न सक्छौ, जुनै बुकको रेफरेन्स लिएर पनि पढ, फरक परेन। तर क्वेसनहरू चाहिँ तिमीहरूको एससीको त सेट हुन्छ नि, हो त्यो सेटबाट पनि प्रब्लमहरू सल्भ गर। सबै हरेक क्वेसनहरू तिमीले सल्भ गर्नु पर्यो। एउटा त रेफरेन्स लिएको हो नि त, बुक भनेको एउटा रेफरेन्स हो, रेफरेन्सको लागि युज गर्न सक्छौ। तर एक्स्ट्रा क्वेसनहरू पनि पढ्ने गर्नुपर्छ है, किनकि एक्जाममा क्वेसन जहाँबाट पनि दिन सक्छ। यो बुकबाट दिँदैन त्यो बुकबाट दिने भन्ने हुँदैन, उनीहरूको सिलेबस हुन्छ। सिलेबस अनुसार जुनसुकै जस्तोसुकै क्वेसन पनि दिन सक्छ है त। सो अब एउटा बुकलाई रेफरेन्स मान्ने हो, तर पढ्ने बेलामा चाहिँ सबै पढ्नु पर्यो है। कुरा बुझ्यौ? ओके यस सर। कहीँ केही नछोड्ने। यो ओल्ड क्वेसनहरू चाहिँ, यो सेटहरूको क्वेसनहरू चाहिँ सबै एटलिस्ट त्यो चाहिँ आउनु पर्यो, ट्रिग्नोमेट्रीको सबै। ल अब यो क्वेसन हेरौँ। यो क्वेसनमा पनि ठ्याक्कै सिमिलर प्रोसेस हो है, त्यस्तो केही फरक छैन। पहिला यहाँ साइन 60 को भ्यालु हामीलाई थाहा छ, यो साइन 60 को भ्यालु हालौँ। साइन 10 डिग्री इन्टु साइन 50 डिग्री इन्टु साइन 60 को भ्यालु कति हो? √3/2 √3/2 सर। यस सर। इन्टु साइन 70 डिग्री। ल भनेपछि √3/2 लाई मैले अगाडि लेखेँ, √3/sin 10 डिग्री इन्टु अब साइन 70 डिग्री लेखेँ सुरुमा, अनि पछि बल्ल साइन 50 डिग्री लेखेँ। दुईटा ठुलो ठुलो एङ्गलको बिचमा हामीले फर्मुला आउनु पर्ने हुन्छ। त्यही भएर यहाँ साइन 50 र साइन 70 भनेको दुईटा ठुलो ठुलो एङ्गल हो। यो दुईटा एङ्गलको बिचमा म फर्मुला लगाउन गइरहेको छु। सो मैले चाहिँ सुरुमा साइन 70 लेखेँ, अनि पछि चाहिँ साइन 50 लेखेँ। यस्तो गर्यो भने माइनसमा आउँदैन भन्ने कुरा हो। ल हेरौँ अब यसको फर्मुला के छ त त्यो थाहा हुनुपर्छ। पहिला म यहाँ √3/2 साइन 10 डिग्री लेखिहालेँ इन्टु अब साइन ए साइन बी को फर्मुला। ल म यहाँ माथि यहीँ लेख्छु, 2 साइन ए साइन बी भनेको कस ए माइनस बी माइनस कस ए प्लस बी, यो फर्मुला हो है। यो फर्मुलामा अब हामीसँग त 2 छैन, साइन ए साइन बी मात्रै छ, साइन 70 र साइन 50 छ, 2 त छैन। सो यसको फर्मुला के हुन्छ त, यो 2 यता जान्छ, यो 2 यतातिर गएर यहाँ डिभाइडमा जान्छ है, बाई 2 हुन्छ सर। हजुर सर तपाईले अहिले सर जुन फर्मुला लेख्नु त प्लस थियो नि सर, cos a माइनस b प्लस cos a प्लस b। त्यो चाहिँ cos a cos b को फर्मुला हो, अघि हामीले हेरेको cos a प्लस b प्लस cos a माइनस b। तर यो sin a sin b को फर्मुला चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ। प्रोडक्टमा यो sin a sin b को फर्मुला डिफ्रेन्ट टाइपको छ, त्यस्तै उता cos c माइनस cos d को फर्मुला त्यहाँ अलिकति डिफ्रेन्ट टाइपको छ है। यो प्रोडक्ट रुलमा र यो एडिसन रुलमा एउटा फर्मुला चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ, नर्मल युजुअल टाइपको छैन, अरू जस्तो छैन, ठ्याक्कै अलिकति चेन्ज छ है। यो चाहिँ फर्मुला हो यसको सर। माइनस वाला टर्म अगाडि, प्लस वाला टर्म चाहिँ यहाँ पछाडि छ, हो यस्तो अनयुजुअल टाइपको छ यो फर्मुला है। ल भने यसको फर्मुला मैले युज गरेँ 1/2 cos a माइनस b भनेको 70 डिग्री माइनस 50 डिग्री माइनस cos a प्लस b भनेको 70 डिग्री प्लस 50 डिग्री। ल अब यहाँ √3/2 साइन 10 डिग्री त जस्ताको तस्तै छ इन्टु सरी यो 1/2 लाई पनि मल्टिप्लाई गरिहालौँ है। यो √3/2 र 1/2 मल्टिप्लाई गरौँ कति हुन्छ, √3/4 हुन्छ। सो मैले डिरेक्टली यहाँ √3/4 लेखिहालेँ। अब ब्राकेट भित्रको हेरौँ, cos 70 माइनस 50 भनेको cos 20 डिग्री माइनस cos 120 डिग्री। ल त्यसो भए √3/4 साइन 10 को साइन 10 cos 20 डिग्री को फर्मुला हामीलाई थाहा छैन, यतिकै एज इट इज, माइनस cos 120 भनेको कति हो, माइनस 1/2 हो। सो माइनस माइनस यहाँ कति भयो, प्लस भयो, प्लस 1/2 भयो है। cos 120 भनेको कति हो, माइनस 1/2 हो। सो यो माइनस र यो माइनस मल्टिप्लाई भएर यहाँ मैले डाइरेक्टली प्लस लेखेको है त। ल त्यसो भए
अब ब्राकेट खोल्ने काम हाम्रो है ब्राकेट खोलौँ √3/4 sin 10 cos 20 प्लस अब √3/4 sin 10 ले 1/2 लाई गर्नु पर्यो √3/4 सरी √3/8 हुन्छ है √3/8 sin 10 डिग्री भयो यसले यसलाई मल्टिप्लाई गर्दा √3/8 sin 10 डिग्री भयो अब √3/4 अब हेर यो पनि फर्मुला मिलिरहेछ sin a cos b को फर्मुलामा मिलिरहेको छ सो sin a cos b को फर्मुला के हो त्यो थाहा हुनु पर्यो हामीलाई पहिला मैले लेख्दै छु फर्मुला 2 sin a cos b यसको फर्मुला छ sin a plus b plus sin a minus b यो यसको फर्मुला हो भनेपछि यो 2 यता गएर के हुन्छ यहाँ डिभाइड हुन्छ किनकि हाम्रो sin a र cos b मात्रै छ 2 sin a cos b छैन सो डिभाइड हुन्छ त्यही भएर मैले यहाँ 1/2 लेखे यो डिभाइड भएको 2 1/2 अनि बल्ल फर्मुला sin a plus b भनेको sin 10 डिग्री plus 20 डिग्री प्लस sin a minus b भनेको 10 डिग्री minus 20 डिग्री ब्रैकेट क्लोज प्लस 3/8 sin 10 डिग्री त यहाँ छँदैछ ल अब √3/8 भयो यहाँ 4 to 8 भयो sin 10 plus 20 भनेको sin 30 डिग्री प्लस sin 10 minus 20 भनेको minus 10 डिग्री प्लस √3/8 sin 10 डिग्री त्यसो भए अब √3/8 sin 30 डिग्री को पनि भ्यालु हामी हेरौँ न ल sin 30 डिग्री को भ्यालु कति हो 1/2 प्लस sin अब -10 डिग्री छ यो भनेको 0 डिग्री -10 डिग्री मैले लेख्न मिल्छ प्लस √3/8 sin 10 डिग्री भयो सो अब ब्रैकेट खोलौँ है त ल ब्रैकेट अलि नखोलौँ पहिला यसलाई यतिकै लेखौँ 1/2 अब हेर यहाँ sin 0 डिग्री -10 डिग्री छ यहाँ हामीले कास्ट रुल लगाउनु पर्ने छ सो 0 डिग्री -10 डिग्री भनेको कुन क्वाड्रेन्ट हो त कास्ट रुलमा हेर्ने हो भने CIST कास्ट रुल यो 0 डिग्री हो सो 0 डिग्री माइनस थीटा गर्ने बित्तिकै हामी फोर्थ क्वाड्रेन्टमा आइपुग्छौँ है यो 0 डिग्री माइनस थीटा यो फोर्थ क्वाड्रेन्ट हो सो फोर्थ क्वाड्रेन्टमा हाम्रो हेर त यहाँ के छ सी छ सी भनेको कस र सेक मात्रै पोजिटिभ हुन्छ तर हाम्रो त यहाँ के छ साइन छ साइन भने ट्रिग्नोमेट्रिक रेशियो छ यो त के हुन्छ त्यसो भए नेगेटिभ हुन्छ सो माइनस अनि यहाँ 0 डिग्री छ 0 डिग्री भएको कारणले हाम्रो ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुँदैन 0 डिग्री 180 डिग्री र 360 डिग्रीमा ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुँदैन सो साइन को ट्रिग्नोमेट्रिक रेशियोको ठाउँमा यहाँ मैले साइन को साइन नै लेखेँ अनि हाम्रो यहाँ थीटा भनेको एंगल कति छ 10 डिग्री छ सो 10 डिग्री को 10 डिग्री प्लस √3/8 sin 10 डिग्री भयो अब यहाँ ब्रैकेट ओपन गर्ने हो भने हेरौँ है त √3/8 टु जा 16 माइनस √3/8 sin 10 डिग्री प्लस √3/8 sin 10 डिग्री हुने भयो सो माइनस √3/8 sin 10 र प्लस √3/8 sin 10 के भयो क्यान्सल भयो अनि कति बाँकी रह्यो त √3/16 बाँकी रह्यो इज इक्वल्स टु हेर हामीलाई प्रुफ गर्नुपर्ने थियो कि थिएन हेरौँ हामीलाई √3/16 हामीले प्रुफ गर्नुपर्ने थियो सो यो प्रुफ भइसकेको छ इज इक्वल्स टु RHS सरी RHS प्रुफ यो प्रुफ भयो ठीक छ केही काहीँ नबुझेको छ कन्फ्युजन नो सर सजिलै छ सर यो सर सजिलै छ सजिलो छ बुझेपछि अलिक सजिलो हुन्छ ल ठीक छ अब लास्ट क्वेशन छ लास्ट क्वेशन तिमी आफै गर्न सक्छौ म यहाँ क्वेशन लेख्छु ओके सर cos 20 डिग्री इन्टु cos 40 डिग्री इन्टु cos 60 डिग्री इन्टु cos 80 डिग्री छ यो भनेको चाहिँ 1/16 छ प्रुफ गर्नुपर्ने छ भनेपछि अब हेर यसमा cos 60 डिग्री को भ्यालु हाल तिमी यसको भ्यालु थाहा छ यसको cos 60 डिग्री को भ्यालु भनेको 1/2 हुन्छ अनि अब हामीले फर्मुला लाउनु पर्ने हुन्छ फर्मुला लाउँदाखेरि दुईटा ठुलो एंगलको बीचमा यो cos 80 र cos 40 को फर्मुला लगाऊ अनि सेम प्रोसेस रिपिट गर्दै जाऊ अहिले हामीले जुन गरेको छौं त्यही प्रोसेस रिपिट गर्दै गयो भने तिम्रो ठ्याक्कै 1/16 प्रुफ हुन्छ त्यसमा केही गाह्रो छैन है बीचमा काहीँ कास्ट रुल लगाउनु पर्यो भने कास्ट रुल लगाउन सक्छौ कुरा बुझ्यौ सर
यसरी यो प्रब्लमहरु सल्भ गर्न सक्छौ तिमी। ल अब आजलाई त्यसो भए यति नै गरौँ। अब आजको लागि क्लास अब हामीले थोरै नै गर्यौं। भोलि चाहिँ यो एक्सरसाइज फोइ हामी कन्डिसनल ट्रिग्नोमेट्रीको एक्सरसाइज सुरु गर्छौं है त। ल बाइ बाइ गुड नाइट सर। बाइ।